You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. घर परिवार टोल छिमेकले कहिले कल्पना गरेको थियो होला कि आजको दिनमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री चाहिँ हाम्रो छोरो बन्छ भनेर कहिले कल्पना पनि गरिएको थियो होला त्यो कल्पना गर्ने चेत पनि थिएन मलाई लाग्छ मान्छेसँग र मलाई पनि थिएन संस्कृति पर्यटन मन्त्री त के यसरी जनताबाट निर्वाचित भएर ओडा अध्यक्ष हुन्छु जस्तो नि लागेको थिएन मलाई त मैले त्यस्तो कल्पना कहिले गरिनँ त्यो आफैभित्रको के भन्ने आफ्नो निजी सपनाले चाहिँ मलाई कहिले डोराएन मैले देखेँ भने सामूहिक समाजको निम्ति देशकै निम्ति मात्रै देखेँ क्या सपना म मरे भने सहिद हुन्छु महान हुन्छु सहिद भनेको त तारा जस्तै हो जस्तो लाग्छ क्या 46 सालमै पोलिटिक्समा हुनुहुँदो रहेछ जस्तो लागेछ मलाई म एकदम अब 46 सालमा प्रजातन्त्र आयो मलाई त्यही पोलिटिक्स त थाहा थिएन तर मलाई त्यो उहाँको र यहाँको असमानताले समाजको असमानता असमानताले चाहिँ मलाई निरन्तर पोलिटिक्सतिर घचिटिराखेको रहेछ कि परिस्थितिले चाहिँ समाजको असमानता मैले धेरै ठुलो देखेँ नि 46 सालमा प्रजातन्त्र आउनु अगाडि माघमा 10 गते अहिले पनि याद छ क्या माघ 10 गते फागुनमा चैत्रमा त प्रजातन्त्र आइहाल्ने रहेछ मलाई थाहा थिएन है माघको 10 गते विद्यार्थी सङ्गठनको सदस्यता एकजना दिदीले मलाई दिनुभयो 8 आना पैसा तिरेर क्या र उहाँले मलाई भन्नुभयो यो चाहिँ देखाउनु हुँदैन भन्नुभयो क्या किन यो देखायो भने के हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो पुलिसले समाउँछ भन्नुभयो त्यो त सबै सङ्गठनहरू अन्डरग्राउन्ड जस्तो त थियो नदेखाउनु कसैलाई भन्नुभएको थियो तर 8 आना पैसामा त 1 रुपियाँ 8 आना 1 को आधा 1 मोहर पनि भन्छ नि आना नसुने कति भइसकेको थियो मैले मोहर नसुने कति भइसकेको थियो केही समय भइसकेको थियो अनि मैले त्यो चाहिँ गणित किताबको चेपमा राखेको थिएँ कि त्यो सदस्यता पछि प्रजातन्त्र आयो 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 भन्ने भयो के हो प्रजातन्त्र प्रजातन्त्र भनेको चाहिँ अब धेरैवटा दलहरू हुन्छ निर्वाचन लडेपछि जनताको प्रतिनिधिले शासन गर्छ भन्ने भयो त्यतिकै राजनीतिमा अब गइएछ क्या 5 क्लासमा पढ्दै थिएँ कति कक्षामा 5 क्लासमा 5 क्लासमा पढ्दै हुनुहुन्थ्यो त्यो समयमा 13 वर्षको थिएँ त्यो सानो उमेरमा हो त्यसले चाहिँ धेरै ठुलो सुख ल्याउँछ प्रजातन्त्रले भनौँ क्या म त सुखको खोजीमा थिएँ नि पहिला सुख अलिअलि सुख अब सुख कसरी भन्नु यसलाई पहिला विदेश देखिसक्नु भएको थियो होइन अब मैले तुलना गरेर हेरेँ त्यो सुखै थियो एउटा आर्मीकै जिन्दगी सही तर यहाँको जिन्दगीसँग त तुलना गरेर हेर्दाखेरि धेरै माथि तल थियो कि र प्रजातन्त्रले चाहिँ सुख लिएर आउँछ भन्ने मात्रै मैले बुझेँ अनि कम्युनिस्ट चाहिँ कसरी भयो प्रजातन्त्र आयो गाउँबाट मान्छेहरू काठमाडौँ आए झन्डा लिएर आउँदैछ भन्थे क्या झन्डा लिएर आएर गाडभरि झन्डा यस्तो भयो अरे त्यहाँ चाहिँ यसरी आन्दोलन भयो अरे भन्ने सुनिन्थ्यो अनि हामी त 8 जना छोराछोरी क्या फेरि 4 भाइ 4 बहिनी ठुलो परिवार रहेछ अनि त्यो बेला त्यस्तै थियो 8-10 जसको पनि हुन्थ्यो अहिले त अब छैन खाना खाएर बेलुका चाहिँ अगेनाको वरिपरि आगो तापेर बस्नु पर्थ्यो जाडो हुन्थ्यो अनि धेरैजना परि छोराछोरी भएको हुनाले बुवाले चाहिँ अगेनामा धेरै दाउरा लगाउनुहुने क्या त्यसले चाहिँ अलिक पर बस्न सकिने नि त नअटिने अनि एकदमै आगो लगाएर कुरा गर्दै जाँदाखेरि बौद्धल आयो अरे कुन चाहिँमा लाग्ने हो भन्ने भयो क्या घरमा कुरा चाहिँ उठ्यो कुरा उठ्यो एकदमै त्यो के भन्ने अन्जानपूर्वक उठो क्या जानी जानी होइन अन्जानपूर्वक उठो क्या कुरा अहिले म सोच्दा अनि त्यो दलको कुरा गर्दाखेरि मेरो बुवाले के भन्नुभयो भने म हङकङ र चाइनाको बोर्डरमा सेक्युरिटी थिएँ ड्युटी गर्थेँ
पारिपट्टि चाहिँ माओसितुङ शासन थियो, कम्युनिस्टको शासन थियो. सबै मान्छेहरू खेतबारीमा कमिला जस्तै काम गर्थे अनि सँगै आराम गर्थे, सँगै खान्थे. कोही धनी थिएन, कोही गरिब थिएन भन्नुभयो है, सबै समान. अनि मलाई के लाग्यो भने राम्रो व्यवस्था त कम्युनिस्टको रहेछ, किनभने कोही गरिब नहुने, कोही धनी नहुने व्यवस्था त को हो त. त्यति मात्रै मेरो मनमा परेको थियो, तर मेरो जिन्दगीको जीवन दर्शनै बनेछ त्यो. म त्यही बाटोमा हिँडेँ. मैले त धेरै दुःख फिलिङ्स गरेको थिएँ, एकदमै धेरै दुःख. म मलाई हामीलाई दुःख छ भन्ने बुझेको थिएँ. सबैले सुख पाउने व्यवस्था, बराबरी हुने, एउटै खाने एउटै लाउने चाहिँ कम्युनिस्ट ठिक हो भनेर त्यो राजनीतिको जीवन दर्शन बन्यो. गुरुहरूले पछि धेरै कुरा सिकाए सिकाए तर बाटो चाहिँ बाउको दुई शब्दले दिए कि. अनि मलाई लाग्छ हजारजना टिचरहरूले पढाएको भन्दा एकजना बाउले पढाएको ठुलो हुँदो रहेछ. हजारौँ भनौँ न जना टिचरले पढाएको भन्दा एक आमाले पढाएको धेरै ठुलो कुरा हुँदो रहेछ. त्यो मान्छेको जीवन दर्शन नै हुँदो रहेछ नि त. आमाले उठ्नानी, बस्नानी, खानानी, सुत्नानी, स्कुल जा, मुख धु, लुगा लगा, है. कति ठुलो जीवन दर्शन भन्नु त. सबै त घरबाटै आमाले सिकाएको, आमाले सिकाएको बाटोमा त जिन्दगी त हिँड्दो रहेछ. सानो उमेरमा जसरी हुर्काइयो त्यही नै बेस बस्छ पछिसम्म पनि हो प्राय मान्छेको. कसैको ह्याबिट त अब परिवर्तन कमको हुन्छ. जसले आफ्नो ह्याबिट परिवर्तन गर्न सक्छ त्यसले त फेरि देशै परिवर्तन गर्न सक्छ. हतपत मान्छेको ह्याबिट परिवर्तन हुँदैन, गर्नेले चाहिँ फेरि धेरै काम गर्छ जस्तो लाग्छ मलाई. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.